र इतिहासको आफ्नो कर्मको कारणले हामी अलग हुन खोज्दा पनि हामी फेरि चुम्बकले ताने जस्तो हाम्रा आफ्ना कर्मले हामीलाई ल्याइ नै राख्छ, हामीलाई अलग हुन दिँदैन। ती हजारौं शहीदहरूले हामीलाई अलग हुन दिन्न, ती हजारौं घाइते अपाङ्गहरूले हामीलाई अलग हुन दिन्न, ती हजारौं बेपत्ता योद्धाहरूले पनि हामीलाई अलग हुन दिन्न। यस अर्थमा यो कार्यक्रम एउटा पुस्तक विमोचनको कार्यक्रम जस्तो मात्रै मैले ठानेको छैन। यो फेरि इतिहासलाई समीक्षा गरेर अग्रगमनको लागि या सकारात्मक परिवर्तनको लागि एकचोटि फेरि मोर्चा कसेर अगाडि बढ्ने संकल्प जस्तो पनि मैले यसलाई ठानेको छु। मलाई लाग्छ तपाईँ यहाँ उपस्थित महानुभावहरूले कहीँ न कहीँ कतै न कतै यो अनुभूति गरिराख्नु भएको होला भन्ने मलाई लाग्छ। बुवालाई फोन गरेर बुझ्दाखेरि बुवाले आफैले भन्नुभयो, त्यो सुनाएपछि म अत्यन्त भावुक भएँ। त्यसमा हाम्रो अलिकति सहमति त्यहाँ बन्न सकेन, त्यसले गर्दा नि म लगायत केही साथीहरू हामी अलग्गै हिँडेका नै हौँ। यो चाहिँ ठिक छैन भन्ने मेरो भनाइ, किनकि जसले इतिहासको सही मूल्याङ्कन गरेर जान्दैन, जसले इतिहास बिर्सन्छ त्यसले वर्तमान र भविष्य बनाउन सक्दैन। के लाग्छ भने माओवादी जनयुद्ध र त्यसलाई चाहिँ भारतले चाहिँ गराएको थियो भन्ने कुरा बाहिर रूपमा स्थापित भइरहेको भने यस्तो अन्याय त गर्न पाइएन नि। र मेरो लागि अहिले यो गुमनाम आमाहरूको कथा पुस्तकभित्र भएका कयौं रचनाहरू हिजो जनयुद्ध कालमै लेखिएका रचनाहरू र मैले त्यति बेलै पढेका रचनाहरू छन् भने कतिपय मैले फेरि नपढेका रचनाहरू पनि छन्। पहिला पढेका र नपढेका रचनाहरू सबैलाई सरसर्ती नियाल्दा मलाई हिजोका सबै स्मरणहरू, अनुभूतिहरू ताजा भएर आएको महसुस गरेँ। अहिले बाबुरामजी र म एउटै पार्टीमा त छैनौँ, तर फेरि मुद्दाको हिसाबले हामी फेरि एउटै मोर्चामा छौँ र इतिहासको आफ्नो कर्मको कारणले हामी अलग हुन खोज्दा पनि हामी फेरि चुम्बकले ताने जस्तो हाम्रा आफ्ना कर्मले हामीलाई ल्याइ नै राख्छ, हामीलाई अलग हुन दिँदैन। ती हजारौं शहीदहरूले हामीलाई अलग हुन दिन्न, ती हजारौं घाइते अपाङ्गहरूले हामीलाई अलग हुन दिन्न, ती हजारौं बेपत्ता योद्धाहरूले पनि हामीलाई अलग हुन दिन्न। त्यति बेलाका हाम्रा उदात्त विचारहरू धेरै माथि मानवीय संवेदनाका, अनुभूतिको तीव्रताका सबै दृष्टिकोणले उच्चता छोएका ती दिनहरूले हामीलाई फेरि पनि एकै ठाउँमा आउन प्रेरित गरिराख्छन्। म बाबुरामजीलाई फेरि एकचोटि यो कार्यक्रममा तपाईले मलाई आमन्त्रण गरेर र आउनै पर्छ पनि भनेर जो आग्रह गर्नुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र मैले यसलाई सामान्य प्राविधिक घटनाको रूपमा लिएको छैन। यो गुमनाम आमाहरूको कथाभित्रका संस्मरणहरू, घटनाक्रमहरू, त्यहाँका पात्रहरू र पात्रहरूको सम्बन्धमा बाबुरामजीले गरेका विश्लेषणहरू सबैले नै हामीलाई फेरि एकचोटि गम्भीर आत्मसमीक्षा गर्नुपर्ने दिशातिर, गम्भीर संश्लेषण गर्नुपर्ने दिशातिर र अहिले देश जुन अवस्थामा छ त्यो अवस्थाको बारेमा गम्भीर रूपले विमर्श गर्नुपर्ने दिशातिर डोर्याएको मैले महसुस गरेको छु। यस अर्थमा यो कार्यक्रम एउटा पुस्तक विमोचनको कार्यक्रम जस्तो मात्रै मैले ठानेको छैन। यो फेरि इतिहासलाई समीक्षा गरेर अग्रगमनको लागि या सकारात्मक परिवर्तनको लागि एकचोटि फेरि मोर्चा कसेर अगाडि बढ्ने संकल्प जस्तो पनि मैले यसलाई ठानेको छु। मलाई लाग्छ तपाईँ यहाँ उपस्थित महानुभावहरूले कहीँ न कहीँ कतै न कतै यो अनुभूति गरिराख्नु भएको होला भन्ने मलाई लाग्छ। आज पहिलो मैले विमोचन गर्दा एउटा नयाँ खालको चाहिँ किताबको मैले विमोचन गरेँ। पहिलो पटक जनयुद्धका शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको जीवन गाथा एउटा जिल्लाको, जुन जिल्ला जनयुद्धको पुरै अवधिभरि सबभन्दा धेरै राज्यद्वारा बेपत्ता पारिएका व्यक्तिहरू भएको जिल्लाको रूपमा परिचित छ, त्यो नेपाल
का विभिन्न सङ्घ संस्थाहरूले मात्रै होइन, संयुक्त राष्ट्र सङ्घले पनि त्यसलाई रेकर्ड गरेको छ बर्दिया जिल्ला। र त्यो बर्दिया जिल्लाको पनि थारू समुदाय सबभन्दा बढी बेपत्तामा पारिने समुदायभित्र थारूहरू परेका छन्। र त्यस जिल्लाको एउटा नगरपालिका 12 बर्दिया नगरपालिका, त्यो नगरपालिकाले औपचारिक रूपमा वैधानिक रूपमा सरकारी तवरबाट ती शहीदहरूको जीवन गाथा 800 पृष्ठभन्दा ठुलो 850 पृष्ठ करिबको एउटा ग्रन्थ प्रकाशित गर्यो र मैले त्यसलाई विमोचन गर्ने लोकार्पण गर्ने अवसर मलाई प्राप्त भयो। त्यहाँ सबै सरकारी कर्मचारी समेत संलग्न भएर औपचारिक र वैधानिक अर्थमा जनयुद्धका शहीदहरूलाई सम्मान गरिएको कार्यक्रम र त्यसको बारेमा जीवनगाथा लेखिएको किताबको विमोचन आफैमा मेरो लागि एउटा नयाँ अनुभूति थियो। यद्यपि म पहिलोचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्रीको रूपमा रहँदै गर्दा र कमरेड बाबुराम भट्टराई त्यति बेला अर्थमन्त्री र अरू थुप्रै मन्त्री साथीहरू हुँदै गर्दा हामीले क्याबिनेट बैठकको पहिलो बैठक, मैले नेतृत्व गरेको बैठकको पहिलो निर्णय जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने र उनीहरूलाई यथोचित सम्मान गर्ने भन्ने निर्णय थियो। प्राविधिक कारणले पछि त्यसलाई स्थापित हुन दिइएन, तर त्यो पहिलो निर्णय थियो भने आज लोकार्पण गरेको त्यो पुस्तक चाहिँ मेरो हातबाट लोकार्पण भएको पहिलो वैधानिक पुस्तक सरकारी छाप सहितको पुस्तकको रूपमा भयो। आफैमा त्यो अनुभूति आजको दिनको एउटा अलि भिन्न प्रकृतिको अनुभूतिको रूपमा मलाई रह्यो भने दोस्रो फेरि दुस्साध्य जनयुद्ध भन्ने शीर्षकको गंगा कार्की हाम्रो एकजना पुरानो कमरेड अहिले केन्द्रीय समितिको सदस्य पनि हुनुहुन्छ, जो जनयुद्धका थुप्रै मोर्चाहरूमा आफै सहभागी हुनुभएको छ। उहाँले लेख्नु भएको संस्मरणात्मक हो, त्यो पनि विभिन्न युद्ध मोर्चाका उहाँका प्रत्यक्ष अनुभव र अनुभूतिहरू सँगालिएको दुस्साध्य जनयुद्ध शीर्षकको किताबको विमोचन गर्ने अवसर पनि मलाई प्राप्त भयो। त्यो पनि आफैमा हिजोका अनुभव अनुभूतिहरूलाई ताजा गराउने बडो जीवन्त दस्तावेजको रूपमा त्यो रहेको छ। त्यसको लोकार्पण र अहिले डाक्टर बाबुराम भट्टराईले लेखेको यो किताब, जो उहाँको लेखन शैली राम्रो छ, उहाँको विश्लेषणात्मक क्षमता जहिले पनि माथि छ र उहाँको बौद्धिकता र भावनात्मक प्रस्तुतिको बारेमा म पहिलेदेखि नै जानकार छु। मैले त्यहाँ शीर्षकहरू हेर्दै जाँदा म र उहाँ स्विजरल्यान्ड भ्रमणमा जाने प्रसङ्ग चाहिँ कोट्याउनु भएको रहेछ। हुन त बाबुरामजी र मेरो धेरै प्रसङ्ग छन्। 25 वर्षको सहयात्रामा, 10 वर्षको युद्धमा, 10 वर्षको शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रियामा हाम्रा सम्बन्धका धेरै आयामहरू छन्। ती पनि मलाई लाग्छ समयक्रममा उद्घाटित हुँदै पनि जाला, तिनको व्याख्या विश्लेषण हुँदै पनि जाला भन्ने लाग्छ। जे भए पनि आजको दिन मेरो लागि यी 3टा पुस्तकहरूको विमोचनको दिन जो हुन आइपुग्यो, यी 3टैका आफ्ना अलग अलग चाहिँ आयाम हुँदाहुँदै पनि ती एकअर्कामा जोडिएका छन् र तिनले कहीँ न कहीँ हामीलाई एउटा उद्देश्यतर्फ अगाडि बढ्न, इतिहासको समीक्षा वैज्ञानिक ढङ्गले गर्न प्रेरित गरेका छन् र यसले अगाडिको दिशानिर्देश गर्नको निम्ति पनि महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने मैले महसुस गरेको छु। मैले आज प्राय सबै विमोचनको कार्यक्रमका सन्दर्भमा र शहीदहरूका सन्दर्भमा एउटा कुरा भनेको छु। मानिसहरूले सामाजिक रूपान्तरणको निम्ति, क्रान्तिको निम्ति बलिदान गर्छन्, क्रान्तिकारीहरू अगाडि आउँछन्, अग्रणी मोर्चामा हुन्छन्, उनीहरूले प्राण उत्सर्ग गर्छन्। तर कहिलेकाहीँ ती शहीदहरूलाई सत्ताले दमन गर्छ, उनीहरूका बलिदानको मूल्यलाई, त्यसको महत्ताबोधलाई, त्यसको उचाइलाई दबाएर राख्ने कोसिस गर्छ। कार्ल मार्क्सले त्यति बेलै भन्नुभएको कुरा मैले जनयुद्धको तयारीको क्रममा पनि र जनयुद्धभरि पनि मैले धेरैचोटि त्यसलाई उद्धरण गर्ने गर्थे। तर शहीदहरूलाई राज्यले, सत्ताले दमन गर्न खोजे पनि आउने पिँढीले
बाँकी मानिसहरूले तिनीहरूलाई चिहानबाट खोतली राख्नेछन्। उनीहरूले गरेको त्याग बलिदान, सामाजिक रूपान्तरणको निम्ति, सामाजिक क्रान्तिको निम्ति, त्यसलाई अगाडि बढाउनको लागि चिहानबाट निकालेर कङ्कालहरू चाहिँ अगाडि बढ्नेछन् र जिउँदा मानिसहरूलाई प्रेरित गर्नेछन् भनेको प्रसङ्ग। र हामीले त्यति बेला चाहिँ तयारी गर्दै गर्दा स्वयं बाबुराम भट्टराई र मैले नेपालको इतिहासको अध्ययन गर्ने र नेपालमा पनि चिहानमा पुरिएका शहीदहरूलाई खोतलेर निकाल्ने सन्दर्भमा लखन थापालाई निकाल्ने कुरा होस् या भीमदत्त पन्तहरूलाई अनि गरिमाका साथ स्थापित गर्ने कुरा होस् या अन्य तमाम शहीदहरू, हामी कामी बुढा जस्ता गुमनाम चाहिँ शहीदहरूलाई ल्याउने कुराहरू होस् या योगमाया जस्ता त्यस्ता विदुषीहरूलाई ल्याउने कुराहरू होस्, हामीले पनि थुप्रै चिहानहरूको उत्खनन गरेका छौँ र त्यहाँबाट महान शहीदहरूलाई निकाल्ने र तिनीहरूलाई जिउँदा मानिसहरूलाई प्रेरित गर्ने एउटा ऊर्जाको रूपमा हामी आफैले पनि प्रयोग गरेका छौँ। र आज यो अन्तिम, सायद अब आज विमोचनको यो प्रक्रियाभित्रको अन्तिम विमोचन यही गुमनाम आमाहरूको कथा नै भयो। र यसले हामी सबैलाई फेरि एकचोटि गम्भीरतापूर्वक आफ्नो जिम्मेवारी, आफ्नो दायित्व निर्वाहतिर अगाडि बढ्न प्रेरित गरेको छ, मोर्चा सम्हाल्नेतिर प्रेरित गरेको छ। यहाँ केही साथीहरूले भन्नुभयो जनयुद्ध जारी छ। अशोकजीले यो कुरालाई अलि भिन्न रूपमा त्यसलाई प्रस्तुत गर्नुभयो। साँच्चै नै अहिले हामीले लामो सङ्घर्ष र बलिदानपछि जे प्राप्त गरेको उपलब्धि हो, त्यो उपलब्धिमाथि हमला भएको छ र त्यसको रक्षाको निम्ति हामी सबै फेरि एक भएर त्यसको प्रतिवाद गर्ने ठाउँमा छौँ। मोर्चा खोलि नै सकिएको छ र यस्ता पुस्तकहरूको प्रकाशनले, तिनको लोकार्पणले र यसकालका भेला अन्तर्क्रियाहरूले हामी सबैलाई आफ्नो ऐतिहासिक जिम्मेवारीप्रति अझ सजग हुन प्रेरित गरेको मैले महसुस गरेको छु। हो, संविधान हाम्रो फेरि पनि यो पूर्ण छ भन्ने हामीले दाबी गरेका छैनौँ। हामीले जस्तो सोचेका थियौँ जनयुद्धको क्रममा या शान्ति सम्झौतापछि विभिन्न उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका हक अधिकारहरूलाई उनको पहिचान सहित स्थापित गर्ने जुन स्तरको मान्यता हामी राख्थ्यौँ, हामी ती सबै कुरा त पुरा गर्न सकेनौँ। फेरि पनि यो संविधानमा समावेशी लोकतन्त्रको राम्रो प्रस्तुति छ, त्यस्ता प्रोभिजनहरू छन्। समानुपातिकताको जे भए पनि जग बसाउने कुरा गरिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूलाई मौलिक अधिकारको रूपमा परिभाषित गरिएको छ र प्रोभिजनहरू राखिएको छ। संघीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता विषयहरूलाई पनि संस्थागत गरिएको छ, जो प्रगतिशील छन्, जो 7 दशक लामो सङ्घर्षको उपलब्धिको उच्चतम रूपमा रहेका छन्। यद्यपि त्यहाँ कम्प्रोमाइजहरू पनि छन्। मैले त यो संविधानलाई परिमार्जन गर्न आवश्यक छ भन्ने मानेर नै 2टा त संशोधन पहिले नै भइसकेकै थिए। मैले मधेसी, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबै क्षेत्र समुदायको अधिकारलाई अझ बढी विकसित गर्नुपर्छ भनेर मेरै हातबाट म दोस्रोचोटि प्रधानमन्त्री हुँदा मैले संशोधन प्रस्ताव 2 पटक दर्ता पनि गराएको थिएँ पार्लियामेन्टमा। र यो संविधानको एउटा विशेषता के थियो भने यो निरन्तर गतिशील र परिमार्जन हुँदै जाने दस्तावेजको रूपमा थियो। र यो संविधानको विशेषता के थियो भने पहिलोचोटि सार्वभौम नेपाली जनताले जारी गरेको संविधानको रूपमा थियो। यो कुनै राजा महाराजा या कुनै त्यस्तो चाहिँ संस्थाबाट होइन, जनताले हामी सार्वभौम नेपाली जनता भनेर सुरु गरिएको र हामीले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छौँ भनेर जनताको तहबाट भनिएको पहिलो संविधान हो। यस अर्थमा यसमा कतिपय सीमाहरू हुँदाहुँदै पनि धेरै राम्रा पक्षहरू छन्। अहिले यही संविधानको मूल मर्ममाथि प्रहार भएको छ र हामी सबैले यो संविधानको रक्षा गर्ने, समावेशी लोकतन्त्रको रक्षा गर्ने, समानुपातिक प्रतिनिधित्व प्रणालीको जो जग बसाइएको छ त्यसलाई रक्षा गर्ने र परिमार्जन गर्ने दायित्व हामी सबैको छ भन्ने मलाई लाग्छ। ठिक यस्तै बेलामा र आजकै दिन पारेर यो गुमनाम आमाहरूको कथा भनेर जो
पुस्तक विमोचन गरिएको छ। हामी सबैले सङ्कल्प गर्ने दिन पनि हो। यो संविधानको रक्षा, लोकतन्त्रको रक्षाको निम्ति अगाडि बढ्ने सङ्कल्पको दिन पनि हो, प्रतिबद्धताको दिन पनि हो भन्ने मैले ठान्दछु। र मलाई लाग्छ आजको यो कार्यक्रमले एउटा नयाँ आधार, विचार र भावनाको, विश्वासको नयाँ आधार बन्नेछ भन्ने मेरो विश्वास छ। म यस अर्थमा यो कार्यक्रमलाई सामान्य औपचारिक कार्यक्रम मात्रै ठानेको छैन। यसको विशिष्ट अर्थ छ, विशिष्ट महत्त्व छ र यसले आउने दिनमा यसको परिणाम चाहिँ सकारात्मक नै हुन्छ भन्ने म विश्वास व्यक्त गर्दै फेरि एकचोटि बाबुरामजी र यो पुस्तक प्रकाशनमा सहयोग पुर्याउने सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। थप सुझावहरू दिनुभयो भने त्यसलाई आगामी संस्करणहरूमा यसलाई सच्याउने र अन्य लेख्ने क्रममा विशेष ध्यान दिने मेरो प्रयत्न चाहिँ रहनेछ। तर मैले खालि केही कुराहरू मात्रै राखेर म आफ्ना भनाइ संक्षेपमा अन्त्य गर्न चाहन्छु। पहिलो कुरा, यस किताबकै बारेमा मित्र तुलान शाहले जुन राख्नुभयो, यसको शीर्षक अलि शीर्षक र यसको रूप र सार त्यति मिलेन कि भन्ने जुन कुरा गर्नुभयो, त्यसमा तर्क त छ। तर मेरो विचारमा यो म अलि बढी, हुन त यो गैर आख्यान नै हो, तैपनि म अलि बढी सैद्धान्तिक प्रकृतिका लेखहरू, बढी अर्थराजनीतिक, शास्त्रीय, वैचारिक लेखहरू नै बढी लेख्न रुचाउने र मेरा अधिकांश प्रकाशनहरू त्यसमै केन्द्रित पनि छन्। तर मेरो सायद सबै मान्छेको हुन्छ, जीवनको र रुचिको अर्को पाटो पनि हुन्छ, जुन भावनात्मक जुन एउटा पक्ष हुन्छ। आफ्ना अनुभूतिहरूलाई असम्पादित ढङ्गले, खुलस्त ढङ्गले प्रस्तुत गर्ने एउटा रुचि पनि हुन्छ। मेरो पनि कुनै कालखण्डमा रुचि थियो र पछि क्रान्तिमा घुमिँदै गएपछि र नेतृत्वको एउटा विशिष्ट स्थानमा पुग्दै गएपछि मानिसलाई स्वतन्त्र ढङ्गले आफ्ना अनुभूतिहरू व्यक्त गर्ने छुट दिँदो रहेछ। जबकि म चाहिँ व्यक्तिगत रूपमा जहिलेसुकै पनि, व्यक्तिले जुनसुकै जिम्मेवारी वहन गरे पनि उसका जुन अनुभव र अनुभूतिहरू हुन्छन् त्यसलाई खुलस्त ढङ्गले व्यक्त गर्न पाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। कम्युनिस्ट पार्टीभित्र अलिकति त्यस्तो प्रकारको स्वतन्त्रता प्राप्त हुँदैन थियो। खास गरी स्टालिनको पालापछि अत्यन्तै यान्त्रिक ढङ्गले कम्युनिस्ट आन्दोलन जसरी ग्रहण गरियो, मान्छे भनेको त भावनाविहीन एउटा शुष्क, एउटा यन्त्रगत प्राणी हो भन्ने ढङ्गले कम्युनिस्ट आन्दोलनले जुन एउटा ग्रहण गर्यो त्यो चाहिँ बेठिक थियो र यसलाई सच्याउनु पर्छ। मान्छे भनेको चाहिँ त्यो शुष्क प्राणी मात्र हुँदैन, वर्गको एउटा छाया मात्रै हुँदैन, वर्ग, जातीय, क्षेत्रीय, लैङ्गिकताको समुचितता हुन्छ, सँगसँगै उसभित्र एउटा मानवीयता पनि हुन्छ। ऊ सामाजिक प्राणी पनि हो, विकासको क्रममा ऊ एउटा मानवीय सार तत्त्वसहित उत्पन्न भएको प्राणी पनि हो। त्यसो वर्गीय पक्ष एउटा त्यो मात्रै होइन भन्ने कुराको निकै बहस पनि हाम्रो हुन्थ्यो। फेरि पनि कम्युनिस्ट पार्टीको जुन पुरानो ढाँचाको कम्युनिस्ट पार्टी हो, जसलाई म अलिकति स्टालिनवादी कमजोरी सहितको पार्टी भन्न रुचाउँछु, त्यहाँ चाहिँ निजी अनुभूतिहरू, अनुभवहरू व्यक्त गर्ने छुट पनि हुँदैन थियो, त्यसलाई त्यति राम्रो नजरले हेरिँदैन थियो पनि। त्यसैले गर्दा पछिल्ला कालखण्डहरूमा मेरा लेखहरू पनि त्यतापट्टि अलिक कम हुँदै गए। फेरि जुन जुन लेखहरू मैले लेख्थेँ त्यो तत्कालीन परिस्थितिलाई ध्यानमा राखेर लेखिएको, यी कुनै पनि मैले कति पनि यसमा सम्पादन पनि गरेको छैन र खास सन्दर्भमा नै ती लेखेका पनि हुन्। र मैले यसलाई यो गुमनाम आमाहरू कथा भन्न किन चाहिँ खोजेको हो भने त्यसमा मेरा अनुभूतिहरू खुलस्त ढङ्गले नै पोखिएका छन्, अरूमा पनि पोखिएका छन्। महान शहीदहरू, खास गरी सुरेश वाग्ले, कमरेड बसन्त जस्ता, अथवा चाहिँ मैले सिधुलीका 3 खम्बा भनेर पनि लेखेको छु, लगायत अत्यन्तै निकटमा काम गरेका साथीहरूको शहादत हुँदा हुने अनुभूतिहरू पनि त्यस्तै प्रकृतिका हुन्थे। तर जन्म दिने आमा र आमा पनि फेरि हाम्रा समाजका आमाहरू जस्तो आफ्नो कुनै पनि पहिचान परिचय हुँदैन। मलाई चाहिँ नेपालको बहुसङ्ख्यक आमाहरू त्यस्तै प्रकृतिका हुनुहुन्छ। मेरो आमा एउटा साझा कमरेड प्रसन्नका आमालाई मैले देखेको थिएँ, पम्फाजीको आमालाई पनि मैले देखेको छु, भेटेको छु। हामी सबैका आमाहरू त्यस्तै प्रकृतिका हुनुहुन्छ। उहाँको आफ्नो कुनै पनि स्वत पहिचान अलग्गै छैन। आफ्नो पतिबाट बाबुआमा, कसैकी छोरी, कसैकी पत्नी, कसैकी आमा भन्दा उहाँहरूको परिचय चाहिँ हुँदैन। त्यसैले मेरो आमा पूर्ण रूपले निरक्षर हुनुहुन्थ्यो, तर उहाँको अत्यन्त तीक्ष्ण बुद्धिको पनि उहाँ हुनुहुन्थ्यो
र उहाँ अलि सङ्घर्षित चरित्रको पनि हुनुहुन्थ्यो, तर उहाँको आफ्नो कुनै पनि त्यस्तो प्रकारको पहिचान चाहिँ थिएन। र जुन जनयुद्धको अन्तिम कालमा जब उहाँ बितेको खबर मलाई प्राप्त भयो र त्यति बेला हामी भूमिगत कालमा थियौँ, सिधै सम्पर्क गर्न पनि अप्ठ्यारो थियो। त्यसैले साथीहरूले पार्टीको हेडक्वार्टरमा मैले पुर्याएर कमल प्रचण्ड मार्फत नै फेरि मैले त्यो खबर प्राप्त गरेँ। र पछि मैले बुवालाई फोन गरेर बुझ्दाखेरि बुवाले आफैले भन्नुभयो, त्यो सुनाएपछि म अत्यन्त भावुक भएँ। त्यसैले गर्दा त मैले तुरुन्त नै यो लेख त्यति बेलै लेखेर मैले कान्तिपुरलाई पठाएको हुँ र त्यहाँ छापियो पनि। त्यही कारणले गर्दा त्यो चाहिँ मेरो एउटा प्रतिनिधिमूलक मेरो जीवनको, मेरो अन्तरात्माको अथवा मेरो अर्को पाटो जुन छ त्यो त्यहाँ अभिव्यक्त भएको छ भन्ने लागेर नै त्यसले यो जुन अनुभूतिजन्य र संस्मरणात्मक लेखहरूमा त्यसलाई नै शीर्षक राख्नु उपयुक्त हुन्छ भन्ने मलाई पनि लागेको र सम्पादक साथीहरूले पनि त्यसैलाई छनौट चाहिँ गर्नुभएको रहेछ। त्यस अर्थमा पनि यसलाई त्यसरी बुझ्न म आग्रह गर्न चाहन्छु। अर्को तुलाजीले यो मधेस सम्बन्धका शहीदहरू र त्यहाँ बारेमा पनि अलि सूचना भइदिएको हुन्थ्यो। अरू शासक जातिका मानिसहरूले त मधेस लगायतको अवहेलना गरे नै। फेरि म आफै एउटा मधेस, सबै नेपाल भनेको हिमाल पहाड तराई मधेसका मधेसी, थारू, आदिवासी जनजाति, असार्य, महिला, दलित, मुस्लिम सबैको एउटा साझा मुलुकको र साझा भावना झल्कने गरी पार्टी पनि बन्नुपर्छ, राज्य पनि बन्नुपर्छ भन्ने मान्यता राख्ने मान्छेले तपाईँले पनि त निश्चय गर्नुभयो भनिदिनु गएर गर्नुभयो। यो उहाँले भन्नुभएको ठिकै हो, तर यहाँ समस्या के परिदियो भने यसमा मैले अनुभूतिजन्य मात्रै लेखहरू लेखेको छु। मधेसको बारेमा मैले थुप्रै लेखहरू लेखेको छु। त्यो मेरो छुट्टै एउटा पुस्तक किताब मधेसी मुक्तिको प्रश्न भनेर प्रकाशित छ र त्यहाँ मैले मधेसबारे लेखेका मेरा लेखहरू त्यहाँ छन्। तर अनुभूतिजन्य ढङ्गले लेखिएको रामवृक्ष यादव बारेको चाहिँ जनयुद्धको तयारीकै क्रममा नै उहाँको बारेमा मैले लेखेको थिएँ र पछि जनयुद्ध कालमा अरू साथीहरूको बारेमा, अरू शहीदहरूको बारेमा लेखेको छु। खास गरी अजबलाल यादवको मलाई एकदम याद छ र अरू त्यस्ता साथीहरूको बारे पनि लेखेको छु। तर तत्काल त्यहाँ भेटिएन, विभिन्न कारणले गर्दा त्यसलाई लोकेट गर्न सकिएन, त्यो सुत्न गएको हो। त्यसलाई त्यसरी बुझिदिन म आग्रह गर्न चाहन्छु। र अरू जहाँ विषयवस्तु साथीले यहाँ राख्नुभयो वर्गीकरण गरेर त्यहाँ राखिएको छ। एउटा खण्डमा संस्मरणात्मक, भावनात्मक, मेरा जीवनका पक्षका कुराहरू पनि छन्। त्यो पनि मैले जे छ त्यस्तै लेखेको हुँ। र यहाँनिर मैले एउटा कुरा भन्नै पर्छ, तुलाजीले सायद सङ्केत त्यहाँ गर्नुभयो, आफ्ना ससुरा जसलाई मैले नदेखेका धर्मव्रत यमी भनेर मैले लेखेको छु। त्यो विषयको एउटा रोचक प्रसङ्ग चाहिँ मैले यहाँ उल्लेख पनि मैले गर्नुपर्छ, किनकि मेरो जीवनलाई एउटा मोड दिने पाटो पनि त्यो थियो। 1977मा जब म दिल्लीमा स्कुल अफ प्लानिङ र आर्किटेक्चरमा मास्टर्स गर्न चाहिँ आएँ, त्यति बेला हिस्लाजी दोस्रो वर्षमा ग्रेजुएट गर्दै हुनुहुँदो रहेछ। उहाँसँग जुन एउटा अत्यन्त आकस्मिक, हुन त मार्क्सवादमा एउटा आवश्यकता र आकस्मिकताको द्वन्द्ववादले पनि परिघटना निर्माण हुन्छ भन्छ, त्यो सायद हाम्रो जीवनको आवश्यकता पनि थियो, नेपाली इतिहासको आवश्यकता पनि थियो, या विशुद्ध आकस्मिकता थियो। जुन परिवेशमा उहाँसँग भेट भयो त्यो चाहिँ मलाई पनि अलिकति रोचक नै लाग्छ। त्यो जुन आकस्मिक प्रकारको होस्टेलको मेसमा उहाँसँग गएको भेट र संवाद, र त्यसैले नै म मान्छे अलिकति अलि एस्थेटिक प्रकृतिको मान्छे पनि म थिएँ र यो परम्परागत प्रकारको वैवाहिक जीवन, प्रेम जीवनमा गाँसिएर चाहिँ मान्छेले जीवनमा उसले जे प्राप्त गर्न खोजेको त्यो चाहिँ प्राप्त गर्न सक्दैन भन्ने पनि लाग्छ। सायद हाम्रो हिन्दू संस्कारको यो ऋषिमुनि योगीहरूको परम्पराबाट हुर्किएर पनि होला, म त्यस्तो प्रकृतिको पनि थिएँ। तर हिस्साजीलाई भेटेपछि र त्यसको क्रममा नै जुन हाम्रा सहकार्यहरू हुँदै गए, त्यस क्रममा नै मेरो जीवन चाहिँ अलिकति मोडिएर विवाह गर्ने यो अर्कोपट्टि म गएको पनि हुँ। त्यसैले त्यसलाई पनि मैले त्यहाँ चाहिँ साथीले जुन राख्नुभएको छ त्यो मेरो जीवनको अलिक फरक खालको फाटो पनि त्यहाँनिर छ। र मेरो स्कुलका र साथी, खास गरी भागमा पढ्दा मजदुर साथीहरूसँग बिताएका दिनहरू, तिनले नै मलाई चाहिँ यहाँसम्म आइपुग्नुमा योगदान गरे भन्ने मेरो बुझाइ हो। त्यस अतिरिक्त अन्य प्रसङ्गहरू पनि त्यहाँनिर छन् र मैले विशेष ढङ्गले चाहिँ शहीद
शहीदहरूका बारेमा मैले लेखेको छु, थुप्रै बारे लेखेको छु, अरू पनि थुप्रै छन्, तर स्थानाभावले मैले खास शहीदहरूलाई मात्र प्रकृति पात्रको रूपमा मैले लेखेका लेखहरू यहाँ राखिएका छन्। त्यसलाई त्यही ढङ्गले बुझिदिनु हुनेछ। मैले अरू पनि छन्, पछि सन्दर्भ त्यस्तो परेछ भने हामीले उल्लेख गर्नेछौँ। कमेन्ट पर्सनलाई पनि थाहा छ, हामी त्यति बेला धेरै कठिन थियो। अहिले जस्तो डिजिटल टेक्नोलोजी यति सुलभ नेपालमा भइसकेको थिएन। बढी भनेको हामीलाई खालि त्यति बेला हामी के भन्थ्यौँ भने त्यति बेला फोटोकपी गरेर मात्रै पठाइदिनु त्यसो फ्याक्स पनि इमेल भन्दैन, अब इमेल पनि आइसकेको थियो नि, त्यो अहिले हराएको थियो। अहिले जो बेसी त्यस्तो बेलामा त्यस्तो बेलामा पनि मलाई एकदम याद छ, जनयुद्ध थालनी गएको पहिलो वर्ष त मैले पुरै 52 हप्ता मैले जनादेश र अन्य पत्रिकाको प्रत्येक हप्ता मेरो लेखन छापिएको छ। त्यसले त्यस क्रममा भएका सबै शहीदहरू र त्यसपछिका वर्षहरू पनि प्राय शहीदहरूको विषयमा चाहिँ मैले लेखेको छु र त्यो चाहिँ फेरि कुनै बेला चाहिँ हामीले त्यसलाई प्रकाशन गर्न सम्भव हुनेछ भन्ने मलाई चाहिँ विश्वास छ। र अर्को पाटो मैले लेखेको केही व्यक्तिहरूको बारेमा पनि मैले लेखेको छु। अब केही चाहिँ अलि अप्रिय पनि छन्। मैले सुरुमा नै भनेको छु, मेरो एउटा प्राकृतिक सोच भनेको सर्वजन हिताय अलिकति मानवीय ढङ्गले सोच्ने पनि मेरो एउटा हो। त्यसो भन्दा यो अहिले मार्क्सवादी हो भने पनि साथीहरूलाई लाग्न सक्छ, तर मलाई लाग्छ मैले मार्क्सवादमा विकास गरेको र पछिल्लो चरणमा जुन अध्ययन गर्ने कोसिस गरेको छु, त्यसरी हेर्दाखेरि चाहिँ मार्क्सले नै कम्युनिस्टहरू नै वास्तवमा सही अर्थमा चाहिँ मानवतावादी हुन्छन्। यो वर्गीय समाजले मान्छेलाई अपूर्ण बनाएको छ, वर्गीय रूपमा खण्डित गरेको छ र त्यसैले पूर्ण मानव हुने लक्ष्य नै साम्यवादको लक्ष्य हो भन्ने उहाँका प्रारम्भिक भनाइहरू छन्। पछिल्लो चरणमा मानिसहरूले त्यसलाई त्यो ढङ्गले अलिकति बुझ्दिएनन्। तैपनि मेरो चाहिँ स्वभाव र मेरो प्रवृत्ति चाहिँ अलिकति मानवतावादी ढङ्गले सोच्ने नै हो। समुच्चता वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक र मान्छेको व्यक्तिगत स्वत्व सहितको व्यक्ति नै पूर्ण हुन्छ। त्यो मानव हुने त्यसो पनि विकास गर्ने हाम्रो लक्ष्य हुनुपर्छ भन्ने पनि मेरो सोच हो। भलै हाम्रो समाज मानव जाति त्यहाँ पुगिसकेको छैन, त्यसैले अहिलेको विशेषतामा हामीले ध्यान दिनुपर्छ भन्ने कुरालाई स्वीकार गर्दै विभिन्न मानिसहरूका बारेमा मैले लेख्ने क्रममा चाहिँ मेरो सोच अनुसार, मेरो एउटा प्रवृत्ति अनुसार भन्दा पनि अहिलेको वर्ग सङ्घर्षको तत्कालीन वर्ग सङ्घर्षको आवश्यकताले कुनै पनि व्यक्तिको 1 को 2 मा विभाजन भन्ने जुन द्वन्द्ववादको चाहिँ नियमलाई हामीले प्रयोग चाहिँ गर्थ्यौँ। त्यसरी हेर्दा प्रत्येक व्यक्तिलाई चाहिँ उसका सकारात्मक नकारात्मक ढङ्गले चाहिँ हेर्नुपर्छ र जुन प्रतिपक्ष किताबमा भएका मानिसहरू छन् तिनीहरूको नकारात्मक बाटोलाई बढी उजागर र आफ्नो किताबमा भएको बढी सकारात्मक उजागर गर्नुपर्छ भन्ने एउटा लडाइँको जुन एउटा नियम हो, त्यसो अनुसार पनि मैले कतिपय मानिसहरूका टिप्पणी त्यहाँ गर्दाखेरि चाहिँ युद्धको आवश्यकता, सङ्घर्षको आवश्यकतालाई ध्यानमा दिएर पनि गरेको छु मैले। त्यसैले मलाई पनि कति ती शब्द चाहिँ प्रयोग गर्न नपाएको भए हुन्थ्यो भन्ने लाग्छ। जस्तै अहिले अशोकजीले चाहिँ सङ्केत गर्नुभएको छ, कतिपय विषयहरू चाहिँ अलिकति बाटोमा हिँड्दाखेरि पनि ठ्याक्क खाल्डो परेको देखिन्छ भनेको चाहिँ ती व्यक्तिहरूबारे मैले कुराकानी गर्दा चाहिँ अलिकति बढी नै घोचेको, तिनीहरूलाई अलिक शब्द चाहिँ अलिक तिखो नै प्रयोग गरेको छु मैले त्यहाँ। त्यसैले त्यो चाहिँ मैले त्यति बेलाको आवश्यकताले गरेको, मेरो आफ्नै प्रवृत्तिले चाहिँ होइन। त्यसै भएको हुनाले उहाँहरूले पनि त्यस अर्थमा चाहिँ ग्रहण नगरिदिनमा आग्रह गर्न चाहिँ चाहन्छु। एउटा लेख उदाहरणको निम्ति म भन्न चाहन्छु, मोहन विक्रमजी मेरा राजनीतिक रूपमा हाम्रो प्रधानजीको पनि मेरो पनि उहाँ गुरु नै हो र मैले उहाँबाटै सदस्य प्राप्त गरेको हो। तर पछिल्लो चरणमा उहाँ जति जनयुद्ध र यो आन्दोलनको विरुद्धमा अत्यन्त नै असहिष्णु रङले प्रस्तुत हुनुभयो, त्यसले उहाँको विषय पनि मैले लेखेको थिएँ। तर पछि मैले यसो सोचेँ जे भए पनि अब उहाँ बुढो पनि भइसक्नुभयो, अब त्यसलाई नराखौँ भनेर मैले त्यो चाहिँ मैले हटाएकै हो। सम्पादन त मैले कसैको पनि गरेको छैन, तर उहाँबारे चाहिँ अलिक बढी नै तिखै शब्दहरू मैले प्रयोग गरेको थिएँ। त्यो चाहिँ अब बुढो भइसकेको मान्छे, गुरु जस्तो मान्छेलाई अब किन बढी बस्ने भनेर मैले त्यसलाई चाहिँ यहाँ राखेँ। त्यो त मैले गरेको छु, तर शब्दको हेरफेर चाहिँ मैले कतै पनि गरेको छैन।
त्यसैले त्यसलाई पनि त्यही ढङ्गले बुझिदिनु होला भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र चौथो खण्डमा चाहिँ मैले जुन भ्रमणका संशोधनात्मक कुराहरू गरेको छु, प्राय भ्रमण मैले अलिकति अध्ययनकै निम्ति केही ज्ञान सिक्नकै निम्ति गर्ने गर्छु। र एउटा भ्रमण त गर्नु पर्दैन र म स्विजरल्यान्ड हामी सँगै गएका थियौँ र त्यहाँको अध्ययनले पनि संहिता र हाम्रो जुन 3 तहको संहिताको ढाँचामा हामी गएका छौँ। विकासको चाहिँ बाटोको विषय पनि हामीले धेरै कुराहरू सिकेका पनि हौँ र हाम्रो संविधान धेरैले सोध्ने गर्नुहुन्छ। तपाईँहरू खास गरी हाम्रा कति मधेसका साथीहरूले सोध्ने गर्नुहुन्छ, तपाईँले कहाँ यो 3 तहको ल्याउनु भयो? संहिता त 2 तहको हुन्छ, प्रदेश र केन्द्र मात्रै हुन्छ, यो 3 तह कताबाट ल्याउनु भयो भन्ने कुरा बढी गर्नुहुन्छ। मलाई सम्झना भएसम्म हामीले त्यो स्विजरल्यान्डको त्यो 3 तहको अथवा उनीहरूको जहाँ तल्लो तहलाई झन् बढी बलियो बनाउने जुन धारणा अगाडि बढाएका छन् र त्यहाँको विकासको तरिका हेर्दा पनि त्यहाँको चाहिँ पुँजीवादी देश भए पनि त्यहाँको अरू देशको जस्तो अनियन्त्रित प्रकारको पुँजीवाद भन्दा पनि त्यो अलिक मध्यम प्रकारका पुँजी र साना पुँजीलाई प्रश्रय दिने र त्यहाँको स्थानीय पुँजी र त्यहाँका लगानीकर्तालाई बढी प्रश्रय दिने ढङ्गको जुन त्यहाँको विकासको बाटो चाहिँ हुँदो रहेछ। र जलविद्युत योजनाहरू सञ्चालन गर्दाखेरि पनि त्यो जलविद्युतको सेयर चाहिँ बढी नै त्यहाँको स्थानीय जुन तहहरू छन् तिनीहरूले नै बढी चाहिँ सेयर त्यसले लिने, यस्तो ढाँचाले चाहिँ हामीले अलिकति बढी प्रभावित गरेको पनि हो। त्यसैले संविधानमा हामीले धेरै ती कुराहरू राख्ने प्रयत्न पनि हामीले गरेका छौँ। त्यही ढङ्गले नै हामीले गऱ्यौँ। र पछिल्लो चरणमा र युरोप र अमेरिकाको भ्रमण चाहिँ मैले माओवादी पार्टी एउटा परित्याग गर्नुको अर्थ माओवादी आन्दोलन होइन। धेरैले के भ्रम गर्छ माओवादी आन्दोलन जनयुद्ध परित्याग गर्यो भन्ने धेरैले भ्रम सर्न खोज्नुहुन्छ। सायद गौण प्रचण्डले पनि त्यति अलिकति सङ्केत गर्न खोज्नुभयो हो कि भन्ने हो, त्यो सत्य होइन। मतलब त्यसले जुन एउटा कार्यभार पुरा गर्यो, अब आगामी दिनमा अलिक फरक ढङ्गले जाउँ है, यसलाई रूपान्तरण गरौँ, आन्दोलनलाई रूपान्तरण गरौँ र बाटो र विचारलाई विकास गरौँ भन्ने नै मेरो अवधारणा हो। त्यसमा हाम्रो अलिकति सहमति त्यहाँ बन्न सकेन। त्यसले गर्दा नि म लगायत केही साथीहरू हामी अलग्गै हिँडेका नै हौँ। त्यसले कहिले पनि जनयुद्ध भेटिन्थ्यो, गलत थियो भन्ने कुरामा सहमत हुन सकिँदैन, किनकि जो नेपाली समाजको आवश्यकता थियो। भले माओवादी विचार पनि अब समयमा विकास गर्नुपर्छ, त्यही रूपमा अब राखिराख्नु उपयुक्त पनि छैन, आवश्यक पनि छैन, त्यसले हामीलाई खास फाइदा पनि गर्दैन। तर त्यति बेला नेपालको सन्दर्भमा जुन निरङ्कुश राजतन्त्र र थियो र एउटा पुँजीवादको पनि विकास नभएको जुन अवस्था थियो, त्यहाँ एकचोटि धक्का नदिइकन हुँदैन भनेर नै हामीले त्यसलाई धक्काकै रूपमा हामीले अगाडि बढाएकै थियौँ। हाम्रा असहमति बहसहरू अरू विषयमा भए तर जनयुद्धकै आवश्यकता छ कि छैन भन्ने विषयमा हाम्रो बहस कहिले पनि भएको होइन। त्यसर्थ पनि मैले यो पछि माओवादी पार्टी परित्याग गरेपछि अथवा संविधान सभाबाट संविधान जारी भएर एउटा श्रृङ्खला पार गरिसकेपछि अर्को बाटो लिएपछि अब विचारको विकास कसरी गर्ने, विश्व कहाँ पुगिसकेको छ एकचोटि हेरौँ, नेपाललाई पनि बुझौँ र फेरि विश्व पनि हेरौँ भनेर युरोप र अमेरिकाको भ्रमण र मध्यपाली लोकमार्ग मार्फत पूर्वदेखि पश्चिमसम्मको भ्रमण गरेको कुरा चाहिँ मैले लास्ट पार्टमा चाहिँ मैले त्यो कुरा राखेको छु। त्यो चाहिँ प्रकाशित पनि भएको छैन, नयाँ पनि छ। मैले संसदमा बोलेको चाहिँ विषयलाई संक्षिप्तीकरण गरेर त्यहाँ राखिएको छ। त्यहाँ चाहिँ मैले अलिकति अहिलेको विश्वमा हामीले विश्व कहाँ पुगेको छ, विश्व चाहिँ एउटा उत्तर पुँजीवादी र उत्तर साम्यवादी नै भन्नु म रुचाउँछु, किनकि हिजोका साम्यवादी देशहरू साम्यवादी विचारहरू त्यही रूपमा कहीँ पनि प्रयोग भइरहेको छैन। त्योभन्दा अगाडि बढेको विचारको खोजी भइरहेको छ भन्ने अर्थमा यी भ्रमण र मेरा अनुभूतिहरू त्यहाँनिर राखिएको हो। त्यसले किताबका मूल प्रसङ्ग यिनै छन् र जो सुझावहरू यहाँले दिनुभएको छ, खास गरी अशोकजीले दिनुभएको कुरा सही नै हो। त्यति बेलाको प्रसङ्गमा जो कतिपय नामहरू छन्, प्रसङ्गहरू छन् जुन उल्लेख गरिएको छ, कुनै फुटनोट त्यहाँ नराख्दाखेरि, टिप्पणी नराख्दाखेरि चाहिँ पाठकलाई चाहिँ अलिक बुझ्न अलिकति गाह्रो चाहिँ हुन्छ। त्यसैले अर्को संस्करण भयो भने त्यहाँ चाहिँ टिप्पणीहरू राख्नु उपयुक्त हुन्छ भन्ने कुरा मलाई सही नै लाग्छ। त्यस अतिरिक्त साथीहरूले जुन सुझावहरू दिनुभएको छ म त्यसमा आभार व्यक्त गर्न चाहन्छु। र अब अलिकति यो जनयुद्धलाई नै बुझ्ने विषयमा आज फागुन 1 गते हो जनयुद्धको सुरुवात भएको, अहिले 25 वर्ष पुगेर 26औं वर्षमा चाहिँ लाग्दैछ र यसले यो के हो त भन्ने विषयको मलाई अलिकति चिन्ता चाहिँ लाग्छ। खास गरी यसलाई अलग्गै प्रधानले जुन अलिकति सङ्केत गर्नुभएको छ, अब हामी फेरि त्यही रूपमा उही माओवादी पार्टी अलग अलग ठाउँमा टुक्रेर हामी हिँडेका छौँ, सबै एक ठाउँमा आइदिए हुन्थ्यो भन्ने साथीहरूको अत्यन्त सुलभ बाल सुलभ बुझाइ अथवा अत्यन्त उहाँको पवित्र भावनाले भनिएका धारणाको म सम्मान गर्न चाहन्छु। तर त्यो आवश्यक छैन, सम्भव हुँदैन र त्यो उपयुक्त पनि हुँदैन भन्ने चाहिँ मलाई त्यहाँ लाग्छ। हामीले पहिलो कुरा त मेरो चाहिँ आग्रह चाहिँ के हो भने अब हाम्रो
जनयुद्ध कालभरि नै हाम्रो नेता पनि कमल प्रचण्ड रहिरहनु भएको हुनाले र अहिले पनि देशको एउटा प्रमुख पार्टीको नेता भइरहनु भएको हुनाले उहाँलाई मेरो एउटा साथमा आग्रह पनि के हो भने एउटा त हामी सबैले जो हामी जहाँ हामी छरिएका छौँ र रामचन्द्रजी जानुभयो उहाँलाई पनि मेरो आग्रह थियो माओवादी जनयुद्ध बारे हामी सबैले एउटा साझा बुझाइ बनाउनु चाहिँ जरुरी छ। नेपाली इतिहासको आधुनिक नेपाली इतिहासको सुगौली सन्धिदेखि यताको सबभन्दा ठुलो राजनीतिक परिघटना भनेकै 10 वर्ष जनयुद्ध हो। त्यसले जसरी नेपालको चाहिँ हिमालय पहाड तराई र मेचीदेखि महाकालीसम्मका पुरा गाउँ बस्तीहरूलाई झुकझक्यायो, तलैदेखि चाहिँ समाजलाई जागृत चाहिँ गरायो। यति ठुलो परिघटना नेपालको इतिहासमा भएकै थिएन हो। त्यसमा कमी कमजोरी भयो, कमीको ज्यान गयो, अप्रिय कुरा थियो, कतिपयमा हाम्रो ढङ्ग पुगेन होला, कतिपयमा चाहिँ पार्टीको निर्देशनअनुसार पनि गएन होला, त्यो एउटा पाटो हो। तर यति ठुलो जुन परिघटना भयो र त्यसैको जगमा नै अहिलेको परिवर्तन आएको पूरकको रूपमा मधेस जनविद्रोह भयो। किनकि हामीले अन्तरिम संविधानमा संहिता भन्ने शब्द अनेक प्रयत्न गर्दा पनि राख्न त्यहाँ दिएन र हामीले पनि अहिले लसिलो भएर ल भइगयो त हामी उठाउँछौँ भनेर छोड्यौँ। पछि उपेन्द्र यादवजीहरूले त्यसलाई जुन ढङ्गले उठाउनु भयो, मधेस विद्रोहले संहितालाई साँच्चै नै अगाडि ल्यायो, त्यो एउटा पूरकको रूपमा थियो भन्ने कुरा म ठान्छु। उपेन्द्रजी पनि त्यही ढङ्गले पनि व्याख्या गर्न रुचाउनुहुन्छ। त्यसरी जनजाति आन्दोलन, मधेस यो थारू विद्रोह, दलित आन्दोलन लगायतका जुन आन्दोलनहरू भए मूलत ती जनयुद्धले नै जुन जग पुरानो सामन्तवादी मनुवादी समाजको जुन जगलाई चाहिँ पितृसत्तावादी समाजको जगलाई हल्लाएको थियो, त्यसैको जगमा अरू आन्दोलन पूरक रूपमा चाहिँ आएका हो। त्यसैले मूल आगो जनयुद्ध हो र अरू चाहिँ देखेर सहायक आँगा हो। त्यस अर्थमा यो जनयुद्ध जुन अहिले अल्पत्र जस्तो जुन बनेको छ, जनयुद्धको एउटा आधिकारिक इतिहास पनि छैन। मानुस अहिले जनयुद्ध शब्द उच्चारण गरेर ठिकै युद्ध शब्द अलि अप्रिय लाग्छ भने जनक्रान्ति भन्न सकिन्छ, तर त्यति बेला हामीले जनयुद्ध भनेका थियौँ। एउटा चाहिँ त्यसको चाहिँ पिपुल्स वार भन्ने एउटा स्ट्राटेजी ट्याक्टिक्स नै थियो, त्यो एउटा फौजी राजनीतिक विचार थियो। तर अहिलेको सन्दर्भमा त्यसलाई फरक ढङ्गले बुझ्न र व्याख्या गर्न सकिन्छ। तर त्यसको इतिहासले नै नकार्ने त्यो चाहिँ एउटा अपराधै थियो भन्ने ढङ्गले बुझिदिने र हामी माओवादी आन्दोलन र जनयुद्धमा लागेर यत्रो क्रान्ति गरेर आएका मान्छेहरू पनि त्यसलाई डिफेन्ड गर्न चाहिँ साहसपूर्वक चाहिँ शिर ठाडो गरेर त्यसको चाहिँ रक्षा गर्न नसक्ने र हामी साँच्चै नै अपराधै गरिरहेका अरे भने जस्तो। र जुन हाम्रो मिडियाहरू जुन छन्, जुन मेन स्ट्रिम मिडिया छ, उसले पनि अहिले भन्दै के भन्छ भने शान्ति प्रक्रियाको सबभन्दा ठुलो उपलब्धि भनेकै माओवादीले मूलधारमा ल्यायो। अब यही मूलधार भन्ने शब्दमै 12 बजी सहमति गर्दाखेरि हामी कत्रो झगडा गरिरहेका छौँ। हामी मूलधारमा आउने होइन, तपाईँको मूलधार त गइसक्यो, नयाँ मूलधारमा जाने हो भनेर 12 बजे सहमतिको त्यो उसमा नै हामीले नयाँ मूलधार भनेर त्यहाँ लेखेका छौँ। त्यो बसभरि त्यहाँनिर लेखिया छ, तपाईँहरूको मूलधार पनि जाने होइन, हाम्रो जनवाद पनि जाने होइन, अहिले नयाँ मूलधारमा हामी आउने भनेर नै 12 बजे सहमति सुरु भएको छ। र ब्रेड शान्ति सम्झौता र यथापट्टि यो त हामी सबैको स्वामित्व हो नि, नेपाली काङ्ग्रेस, एमाले र त्यति बेलाका 7 दल र माओवादीको साझा स्वामित्व 12 बजी सम्बन्धदेखि यताका सबै परिघटनाहरू। त्यसैले जनयुद्धले भलै हामीले विविध कारणले गर्दा त्यो शब्दलाई त्यही रूपले स्थापित गर्न सकिएन होला, त्यहाँ हाम्रो लचिलो पनि भयो होला, अलग पाटो होला, तर त्यसपछि यता त हाम्रो सबैको सामूहिक स्वामित्व हो नि। त्यसैले जनयुद्ध त्यो केही पनि थिएन। शान्ति सम्झौता भनेको माओवादीको निशस्त्रीकरण मात्रै थियो, आत्मसमर्पण मात्रै थियो भन्ने जुन भन्न खोजिन्छ र हाम्रो मिडियाले पनि भनेको भने त्यही गर्ने। सामाजिक जुन मिडिया छ अहिले पछिल्लो पुस्ता जुन पैदा भएको छ, त्यो पछिल्लो पुस्तालाई फेरि इतिहास राख्न थाहा पनि छैन। जुन त्यो भएपछि यो चाहिँ ठिक छैन भन्ने मेरो भनाइ। किनकि जसले इतिहासको सही मूल्याङ्कन गरेर जान्दैन, जसले इतिहास बिर्सन्छ त्यसले वर्तमानमा भविष्य बनाउन सक्दैन। किन यसैमा टेकेर अगाडि जाने त्यो अपूर्ण थियो। त्यो माओवादी जनयुद्धले जुन ढङ्गले उपलब्धि हासिल गरेको थियो त्योभन्दा अगाडि जान त्यो रूपमा सम्भव थिएन भनेर नै हामीले बलियो परिस्थितिमा शान्ति सम्झौता मार्फत आएका थियौँ। तर त्यसले प्राप्त गरेका जुन उपलब्धि हुन् ती महान थिए, त्यसैमा टेकेर नै अगाडि जाने। त्यसको अपना थियो, संविधान अपनता रह्यो भन्ने कुरा म आफैले आधा गिलास खाली आधा गिलास भरि भनेकै हुँ। त्यसैले अब हामीले त्यसको अर्थ माओवादी जनयुद्ध उपलब्धि नै थिएनन् र त्यो पुरै गिलास घटाउनुपर्छ भन्नेतिर जुन जान खोजिरहेको छ अहिले केपी ओलीले जुन गरिराख्नु भएको छ त्यो सही छैन। त्यो माओवादी भएको कारणले गर्दा होइन, हामी त मर्मले जाँदा अझमरी हामी छैन, तर नेपाली इतिहासमाथि ठुलो एउटा घात हुन्छ। त्यसले सिङ्गो पुस्ताले 70-80 वर्ष 7 सालदेखि लडेर ल्याएको उपलब्धिले एउटा उच्च तहमा हामीले पुर्याएर जुन संविधान सभाबाट संविधान लेखियो र त्यसमा जनयुद्धको जुन भूमिका रह्यो
त्यसलाई र पछि शान्ति सम्झौताले त्यसलाई स्वीकार पनि गरेका छ। त्यो कुराको सही इतिहास लेखिएन, त्यही ढङ्गले बुझिएन, बुझाइएन। जो नयाँ पुस्ता छ जो अहिले सडकबन्दी सिराजमा मलाई बडो खुसी लाग्छ, तर उहाँले जमिनदारी पनि उहाँलाई थाहा छैन र उहाँले त्यो कुरा बुझ्नु भएन भने यसमा टिकेर उहाँ कसरी जानुहुन्छ भने त्यसैले पनि जोनिन्दोको मेरो पहिलो भन्नु जोनिन्दोको सही एउटा आधिकारिक इतिहास लेख्नु पर्यो भन्छु मैले। साथीहरू त सरकारमा पनि भइराख्नु भएको छ अहिले पनि। यदि हो भने तपाईँहरूले अथवा हामी सबैले एउटा इतिहासको जस्तै राजा महाराजाले त इतिहास संशोधन मण्डल भन्ने एउटा बनाएर नयाँ इतिहास आफूले लेखायो भने हामी त आज नै एउटा लोकतान्त्रिक आन्दोलनको इतिहासै लेखौँ न। विज्ञहरूलाई चाहिँ राखेर र विभिन्न पक्षका मान्छेहरूलाई राखेर यो 97 सालदेखिको चाहिँ लोकतन्त्रको इतिहास लेखौँ। त्यसमा 7 सालदेखि 46 साल माओवादी जनयुद्ध, मधेस विद्रोह लगायतको चाहिँ एउटा एकीकृत प्रकारको चाहिँ एउटा इतिहास लेखौँ भन्ने मेरो चाहिँ एउटा आग्रह हो। र त्यसको निम्ति हामीले एउटा सङ्ग्रहालय बनाउने भन्ने थियो, त्यो पनि त्यो ढङ्गले बन्न सकेन। सबैले आफ्नो ढङ्गले जानुदिनु भइरहेको छ, त्यो पनि भित्र चाहिँ छैन। त्यसैले यो सन्दर्भमा मेरो चाहिँ आग्रह छ, हामी कुनै आयोगमा नआइकन हामी सबैले अहिलेसम्मका जो उपलब्धि छ, नेपाली काङ्ग्रेसले पहिलो चरणमा लोकतन्त्र योगदान गरेकै हो, बिचको चरण एमाले पनि झापाकालमा योगदान गरेकै हो, र त्यसपछि मुख्य माओवादीले को विद्रोहले जनयुद्धले सबभन्दा माथि उठाएकै हो, र बाँकी काम मधेस आन्दोलन, थारू विद्रोह लगायतकाले गरेको हो भने यी सबै आन्दोलनको एउटा एकीकृत आधिकारिक एउटा इतिहास हामीसँग हुनु पर्यो, ताकि आगामी पुस्ताले त्यसबारे बुझोस्। हाम्रै विश्वविद्यालयमा ती पुस्तकहरू पढाइन् र अन्तर्राष्ट्रिय रूपमा त्यो स्थापित होस्। तर विडम्बना के छ भने हामी जिउँदो छँदै प्रचण्ड म लगायत साथीहरू जिउँदा छँदै हुँदै नभएको कुराहरू आविष्कार गरेर मान्नुहोस् यो जनयुद्ध त कुनै वैदेशिक शक्तिले गराइदिएको थियो, 12 बुन्देजुङ बाहिरबाट लेखिएको थियो भने यस्ता कुराहरू लेखिदिने। म अहिले नाम लिन चाहन्न, अत्यन्त स्थापित एकजना चाहिँ सम्पादकले जुन किताब लेख्नु भएको छ, मैले उहाँलाई पटक पटक भने उहाँको किताबमा व्याख्या गर्ने तपाईँको चाहिँ अधिकारको कुरा हो, तर तपाईँले तथ्य नै गलत लेखिराख्नु भएको छ। माओवादीहरूलाई चाहिँ भारतीय सेनाले चाहिँ तालिम दिइरहेको छ भनेर दरबारको एउटा जर्नलले लेखिदियो, त्यसरी त्यसलाई उहाँले किताबमा कोट गर्नुभयो। त्यो चाहिँ अहिले चाहिँ अङ्ग्रेजीमा सबै अनुवाद गरेर चाहिँ छापिएको छ र त्यसले चाहिँ अहिले सबै अन्तर्राष्ट्रिय जगतले चाहिँ के लेख्छ भने माओवादी जनयुद्ध र त्यसलाई चाहिँ भारतले चाहिँ गराएको थियो भन्ने कुरा बाहिर रूपमा स्थापित भइरहेको भने यस्तो अन्याय त गर्न पाइएन नि। त्यो यो नगर्नुहोस् भनेर मैले आफ्नो फ्याक्चुअल एरर छ भने सच्याउनुहोस् भनेर लेखेर पनि मैले दिएँ, तर उहाँले पहिले पनि सच्याइराख्नु भएको छैन र थुप्रै किताबहरूमा चाहिँ त्यसैले कोट आधिकारिक भनेर लेखिरहेछ भने यसरी इतिहास कसरी बन्छ? हामी त मरेर जाउँला, तर तपाईँले यो जुन असत्य कुरा चाहिँ यो जुन बिचले पिलाउनु भयो, असत्य कुरा चाहिँ नयाँ पुस्ताले चाहिँ तपाईँले चाहिँ पिलाउनु र खुवाउनु भयो भने निर्माण गर्छ, के ज्ञान निर्माण गर्छ अनि समाज कसरी अगाडि बढ्छ? त्यस अर्थमा पनि यसलाई गम्भीरतापूर्वक हामी सबैले लियौँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र सँगसँगै विभिन्न दिवसहरू हामीले प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस, गणतन्त्र दिवस अनेक भनिरहेका छौँ भने यसबार पनि एकरूपता हामीले ल्याएर जुन फागुन 1 गते जुन जनयुद्ध सुरुवात भएको थियो र त्यसलाई पनि एउटा कुनै दिवसको रूपमा के दिवस भन्ने हो? जनयुद्ध भन्दा त्यो युद्धकै शब्द चाहिँ त्यति रुचिकर हुँदैन भने जनक्रान्ति दिवस अथवा के दिवस भनेर साझा रूपमा हामीले यसलाई मनाउनु पर्यो। त्यत्रो मधेस विद्रोह भयो जुन माघ 5 गते मधेस बलिदानी दिवस भनेर मनाइन्छ, त्यसलाई पनि मधेसी दलले मात्रै किन मनाउनु? त्यसलाई चाहिँ सबै राष्ट्रले किन नगरे? त्यसैले त संहिता चाहिँ अन्तरिम संविधानले लेखेर यहाँ आयो भने त्यसलाई पनि एउटा कुनै दिवस राख्नु। यसरी चाहिँ आधिकारिक ढङ्गले दिवसहरूको पनि हामीले मूल्याङ्कन गरौँ। आफ्नो लहरमा सरकारमा जो आयो, जुन पार्टी सरकारमा आयो त्यसले आफ्नो मात्रै बखान गर्ने ढङ्गले होइन, राष्ट्रिय रूपमा नै यी दिवसहरूको पनि मूल्याङ्कन गरियोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। त्यसो हुन सक्यो भने इतिहासप्रति न्याय हुन्छ र आजको दिनमा चाहिँ हिजोका जनयुद्धका सहयात्री साथीहरूले चाहिँ त्यसबारे विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा यो शहीद बेपत्ता परिवारको आफ्नो कुरा छ, टिआरसी व्यवस्था आयोग जस्ता विषय छन्, यसलाई चाहिँ कसैले एउटा ब्ल्याकमेल गरी साधन रूपमा प्रयोग गरेको चाहिँ हुँदैन। बडो दुःख लाग्छ मलाई यति बेला पनि कतिपय मान्छे बडो हल्का ढङ्गले तपाईँले त तर्साउँदैछन्। यो चाहिँ आयोग चाहिँ गठन भयो, तपाईँहरू कहाँबाट किन परिन्छ? हामी कुन हेग जान्छ, कसरी हेग्न जान्छौँ हामी? यो त महान क्रान्ति थियो, क्रान्तिको गरे बापत कोही हेगमा गएको छ? त्यसैले यस्ता खालका हावादारी कुराहरू गर्ने र त्यसलाई चाहिँ एउटा चाहिँ बार्गेनिङ चिजको रूपमा चाहिँ प्रयोग गर्ने काम कसैबाट चाहिँ गर्नु चाहिँ हुँदैन। टिआरसी र बेपत्ता आयोग शान्ति समुदायको अभिन्न अङ्ग हो, संविधानको अभिन्न अङ्ग हो र यसलाई छिटोभन्दा छिटो कुरा गरिनुपर्छ र यसलाई कसैले पनि खेलबाडको विषय बनाउनु चाहिँ हुँदैन। त्यसले यसमा पनि हामीले एउटा साझा सहमति बनाऊँ र खास गरी नेपाली काङ्ग्रेस साथीहरू रामचन्द्र जानुभयो, उहाँहरू र अरू जुन तत्कालीन एमालेका जो साथीहरू हो उहाँहरूले पनि यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। यसलाई छिटोभन्दा छिटो टुङ्गेर हामी अगाडि बढ्नु चाहिँ पर्छ। त्यसैले यसमा चाहिँ हाम्रो ध्यान दिनुहोस् भन्ने मेरो आग्रह छ। र मैले अब अन्त्यमा मैले अलिक बढी म अन्त्यमा यहाँ चाहिँ आग्रह छ जुन वर्तमानको सन्दर्भ छ
यसमा हामी सबै गम्भीर बनौँ। रामचन्द्रजीले प्रचण्डले जुन कुरा राख्नुभएको छ यो विषय धेरै गम्भीर छ। यो अर्थमा प्रतिगमनतिरै हो, प्रतिगमन मात्रै होइन, प्रतिक्रान्तितिरै जाँदैछ। मैले बुझेका जुन परिघटनाहरू छन् त्यसभित्र अदृश्य जो प्रतिवेदन कुराहरू आउँछन्, ठुला बडाहरूका घरहरूमा जुन खालका काने खुसीहरू गरिन्छ, ती सबैले सुन्दाखेरि एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय सेटिङ अन्तर्गतै यी सम्पूर्ण उपलब्धिहरूलाई चाहिँ फेरि चाहिँ खोसेर त्यसलाई एउटा अनिश्चितताको बिन्दुतिर लिएर जाने प्रयत्न नै हुँदैछ भन्ने नै आउँछ। मैले यहाँ किन भन्न चाहिरहेको छु भने कति बेला भन्छु त प्रधानमन्त्री भएको जस्तो मान्छे यस्ता कुरा गर्नुहुन्छ भन्नुहुन्छ। म नागरिक भएर भन्दैछु, यो देशको नागरिक भएर मैले भन्दैछु। यत्रो 97 सालदेखि 80 वर्षदेखि लगाएर हामीले लडेर ल्याएको जुन लोकतन्त्र छ, गणतन्त्र छ, संहिता छ र नेपाली इतिहासमा पहिलोचोटि संविधान सभाबाट बनेको संविधान छ, यसलाई तपाईँ हाम्रै जीवनकालमा कसैले खोसेको सहेर भन्न सकिँदैन, हुँदैन। मेरो आग्रह त्यो कि सिंहहरूको पुस्ता फेरि यसोको निम्ति लड्ने, पुरानो पुस्ता बिपी र टङ्कप्रसाद र बिपी पुष्पलालदेखि लिएर हाम्रो पुस्तासम्मले यसको निम्ति लडेर यहाँसम्म पुर्यायो। अनि त्यसलाई उनी सिसिपस, ग्रिक मिथको सिसिपसको ढुङ्गा चाहिँ बोकेर चाहिँ चुचुरो पुर्यायो, फेरि तल सट्ठै झरेर लुडोको खेल यसरी खेल गरेर यस्तो खेलबाड गर्न मिल्छ? मिल्दैन, पाइँदैन। त्यसैले अहिले जुन कुरा भइरहेको छ, केपी शर्मा ओली एउटा नक्कली राष्ट्रवादको मुखौलो ओढेर जुन उहाँले सत्तामा पुग्नु हो र अहिले गम्भीर ढङ्गले जुन राष्ट्रघातमा गर्दै हुनुहुन्छ, यसलाई सबैले गम्भीरतापूर्वक लिन चाहिँ जरुरी छ। र यो जुन उपलब्धि खोसिँदैछ त्यो खोसिन नदिनु निम्ति हामी गम्भीर बन्नु पर्यो। रामचन्द्रजी जानुभयो, उहाँ त लागिराख्नु भएकै छ, तर उहाँका पार्टीका नेताहरूले जुन ढङ्गले खुट्टा कमाइराख्नु भएको छ, अथवा धर्ला र खाउँला अथवा कसैले दिएको आश्वासनको भरमा परेर यत्रो घात भन्दाखेरि पनि चुप लागेर बसिराख्नु भएको छ, यो चाहिँ अक्षम्य हुनेवाला छ। यदि कसैले पनि यति बेला पदको लालच गरेर आफ्नो पार्टीको चाहिँ सङ्कीर्ण स्वार्थलाई ध्यानमा राखेर यो प्रतिक्रान्तिलाई रोक्नको निम्ति अगाडि आउँदैन भने त्यो जनताप्रति पनि गद्दारी हुन्छ, राष्ट्रपति पनि एउटा धोका हुन्छ, गद्दारी हुन्छ। यसको निम्ति चाहिँ हामी सबै नेपाली एकजुट हुनुपर्छ र सबै पार्टीहरू आफ्नो पार्टीको घेराभन्दा माथि उठेर अगाडि आउनुपर्छ। जुन नयाँ पुस्ता अगाडि आएको छ मलाई खुसी लाग्छ। हिजो पनि हेरेँ, महिलाहरू चाहिँ अत्यन्त नयाँ पुस्ताको महिलाहरू अगाडि आएको मैले देखेँ। तर मलाई चिन्ता के छ भने नागरिक समाज र दलहरूको बिचमा चाहिँ एउटा चाहिँ अन्तर सम्बन्ध चाहिँ हुनुपर्छ। दलहरू भनेका विचारका सङ्गठित अभिव्यक्ति हुन्, त्यसले समसामयिक युगका कालका विचारको संश्लेषण गर्ने र त्यसमार्फत जनतालाई डोर्याउने अभिभावना नै दलहरू हुन्छ। त्यसले दलहरू भनेका सबै खराब छन्, नेताहरू भनेका सबै चोर हुन् मात्रै भनेर नेताहरू खराब होला, पार्टी खराब भयो त राम्रो पार्टी बनाउँ, राम्रो नेता खोजौँ, तर पार्टी नै चाहिँदैन, राजनीति नै चाहिँदैन भन्ने ढङ्गले जुन नयाँ पुस्तालाई चाहिँ फेरि विवरण गर्न खोजिँदैछ त्यसलाई हामी सतर्क गर्नुपर्छ। नयाँ पुस्ता जुन अगाडि आएको छ स्तुत्य छ, तर हामीले यो उपलब्धिलाई जोगाउनुको निम्ति संयुक्त ढङ्गले सङ्घर्ष उत्रनुको चाहिँ विकल्प छैन। र यसको सँगसँगै कमरेड प्रचण्डसँग पनि मेरो आग्रह छ, हाम्रो पुस्ताले अब हामीले चाहिँ बढी लोभ लालच हामीले गर्न हुँदैन। हामीले चाहिँ निष्क्रिय ढङ्गले हामीले यसमा ल्यायौँ, त्यसमा हामीले गर्व छ। हाम्रो कमजोरी पनि भयो, हामी मानवीय कमजोरी मान्छे कमजोरी पनि भयो, जानेर नजानेर त्यसलाई स्वीकार्दै अब एउटा नयाँ पुस्तामा चाहिँ एउटा विचार सहितको पुस्ता भन्दैछु म, उमेरको मात्रै पुस्ता होइन, नयाँ विचारले समृद्ध भएको एउटा नयाँ पुस्तालाई अगाडि सारेर हामी अगाडि जान चाहिँ सक्नुपर्छ। त्यसो हुन सक्यो भने यो उपलब्धिको रक्षा पनि हुन्छ, देश नयाँ ठाउँमा पुग्छ र तपाईँ हामी पनि आरेगामा पुग्ने बेलामा सन्तोषले चाहिँ हामी चाहिँ जान चाहिँ पाइन्छ। त्यसैले म यही आग्रह गर्दै यो दिनले हामी सबैलाई त्यो दिशातर्फ जाने प्रेरणा दियोस् र आज महान शहीदहरू, बेगरताजनहरू सबैप्रति सम्मान व्यक्त गर्दै यो कार्यक्रम आयोजना गरेर हिसाब राख्ने अवसर दिनुभएकोमा साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।